हामी आजको सुगममा नै गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिका अध्यक्ष अमृत यन्जनज्यूको अध्यक्षतामा युवाको पक्षबाट स्वागत सम्मान अभिवादनको रूपमा सदा आह्वान गरेर आजको कार्यक्रममा स्वागत गरिरहेका छौँ। कन्जुसी नगरी अलिकति ताली भएर दिनेको साहु पाउँदछु एवं मृतले गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिका महासचिव अरू अग्रिम पङ्क्तिमा हुने हाम्रा अतिथिवर्गलाई क्रमैले प्रार्थना गरेर आजको यस कार्यक्रममा स्वागत गरिदिने पनि म यहाँबाट अनुरोध जनाउँदछु। आज हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिका अध्यक्ष महोदय माननीय अमृत यन्जनज्यू, गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिका वरिष्ठ सदस्यगण, अनि लामाज्यू, दिनेश गुरुङज्यू, गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिका I am so very happy and glad that this event is taking such a big shape and I am being responsible for the beautiful event called the Miss Darjeeling 2018. The process of grooming is going on in full swing. I request on from my side on behalf of the entire Hills that you should please come and watch this beautiful event because Miss Darjeeling is a face which will represent not only Darjeeling but the entire name would go internationally. So I request Miss Darjeeling would be one of its kind to promote tourism and to promote social structure of the living of Darjeeling. I request all the guests present here from Darjeeling as well as all the tourists, those who are in the present situation here, I request everybody to come and watch the show on the 28th evening as well as tomorrow at 5 o'clock, 27th, we will be having preliminaries for that. Thank you so much and have a great event. मोर्चाको 11 स्थापना दिवस कार्यक्रममा का अध्यक्ष युवा मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान अमृत यन्जनज्यू, त्यसरी नै आजको यस 11 स्थापना दिवसको शुभ उपलक्ष्यमा आजका मुख्य अतिथिको रूपमा आसीन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान एवं गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङज्यू, त्यसरी नै गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष दाई सतीश पोखरेलज्यू, त्यसरी नै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति कोर कमिटी सदस्य एलएम लामाज्यू, त्यसरी नै कोर कमिटी सदस्य दिनेश गुरुङज्यू, त्यसरी नै नगेन्द्र प्रधानज्यू, अनि त्यसरी नै युवा मोर्चा केन्द्रीय समितिका उपाध्यक्ष निरेन लामाज्यू, बारुद थापाज्यू, त्यसरी नै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य केशवराज पोखरेलज्यू, अनि विभिन्न समष्टि
बड़ा आज के इस कार्यक्रम में आउनु हुने संपूर्ण नेतृत्वबिंद र विशेष गरेर आज हामीले 11 औं स्थापना दिवस मनाउन गइरहेका छौं र युवा मोर्चा पक्षबाट संपूर्ण समष्टि कमिटीबाट आउनु हुने युवाहरूलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन युवा मोर्चाको स्थापना दिवसको सुखद अवसरमा मंगलमय शुभकामना भन्दै एवं बधाई टक्राउन चाहन्छौं। सर्वप्रथम हामी उहाँलाई सम्मान स्वरूप पदार्पण गरेर उहाँकै बाहुलीबाट यो सम्बर्द्धना पत्र पनि हस्तान्तरण गरिरहेका छौँ। हामी धन्यवाद। यसरी नै सुझाव आदिको थिए अमृतन्दनज्यूको बाहुलीबाट, यसरी नै अनुभव विमला राई सतीश पोखरेलज्यूको बाहुलीबाट खदार्पण गर्दै यो सम्बर्द्धना पत्र पनि हस्तान्तरण गरिरहेका छौँ। डाक्टर श्वेता खाती केही दिन नसके पनि आजको यो सम्मान सम्झनाभन्दा ठुलो सम्मान पनि केही नहोला। उहाँलाई पनि यो सम्बर्द्धना पत्र हस्तान्तरण भइरहेछ। यसरी नै सौरभ अझै उहाँको यो शैक्षिक क्षेत्रमा अझै उन्नति भएर जाओस्, यो पिएचडी थाहा छ। अनि यस स्थापना दिवसमा म पूर्वज हाम्रा युवा नेता गाई आलोकान्तमणि थुलुङज्यूलाई नसम्झिसक्दिनँ, अनि हाम्रा दाई पुरन थामीज्यूलाई पनि नसम्झिसक्दिनँ र उहाँहरूलाई पनि सम्झना गर्दै, र हामी युवा मोर्चाको सोच जुन आज अध्यक्ष विनय तामाङज्यू र अनित थापाज्यूले दिनुभएको छ, नयाँ सोच र नयाँ विचार, साँच्चै युवाहरूको सोच अब बदलिएको छ। अब युवा मोर्चाले भत्काउनु र तोड्नु होइन, युवा मोर्चाले अब पहाडलाई बनाउनु छ। व्यवस्था आज छैन भने यस जिटिएलाई नै चुनाव गरेर यहाँ चलाउँदै गरेको हुनुपर्छ, अनि जिटिएसँग वार्ता गरेर 13 जना सहित हुँदा पनि एक शब्द नबोल्नेले फेरि कुराहरू गर्दैछ। यदि केन्द्र सरकार पहाडको लागि त्यति नै विश्वासी छ भने, त्यति नै गर्नु सक्छ भने 11 जाति झट्टभन्दा झट्ट यो विन्टर सेसनमा पास गरेर देखाओस्, यो कुरा केन्द्र सरकारले बिजेपी सरकारले गरेर देखाओस्, अन्त मात्र पहाडको जनताले तपाईँहरूलाई विश्वास गर्नु सक्छ, होइन भने कदापि हामी विश्वास गर्न सक्दैनौँ। र यो कुराहरू आज पनि सम्पूर्ण युवा भाइ बहिनीहरूले बुझेर जानुपर्छ। पहाडको जुन अवस्था छ यो केन्द्र सरकारले बनाएको अवस्था हो, र हामी भन्छौँ आज हिजो मात्रै हामीले सुन्दैथ्यौँ, हिजो मात्रै बोल्दैथ्यो, जुन हिजोसम्म उहाँहरूले भन्दैथ्यो हामीलाई राज्य सरकारले मारेको भन्दै, तर हिजै शहीदको घरमा बसेर नै शहीदको घरको आँगनबाट नै राज्य सरकारसँग वार्ता गर्छु भन्ने कुराहरू मेरो युवा साथीहरू अब सचेत हुनुपर्छ। अब मिडियामा आयो, अब कुनिकेमा आयो भनेर तपाईँहरूले
त्यो खालको पट्टि गएर होइन, तर अब सचेत पहाडलाई शान्ति र विकासको रूपमा पहाडलाई सही मार्गमा अब लाने नेतृत्व श्रीमान विनय तामाङज्यूको हात बलियो पारेर अब हामीले अगाडि बढाएर लानुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। र जुन प्रकारले आज पहाडमा गणतन्त्र छैन भन्ने कुराहरू तपाईँहरूले जुन प्रकारले प्रेस मिडियामा जान दिँदै थियो, तर त्यस्तै गणतन्त्र दिल्लीमा पनि नभएको, हामीले पहाडमा गणतन्त्रमा आज हरेक जापले गोरा मुमले हरेक पार्टीले मिटिङ गरिरहेको छ, तर दिल्लीमा हाम्रा अध्यक्ष मोदीज्यूले धरि त्यहाँ एउटा प्रोग्राम सानो प्रोग्राम गर्न धरि अनुमति नपाउने भनेपछि त्यो कतिसम्मको गणतन्त्र नभएको सरकार बिजेपी सरकार भन्ने पनि स्पष्ट भएको छ। र यसैले गर्दाखेरि अब आउँदो दिनहरूमा सम्पूर्ण युवा साथीहरूले अब बुझेर नयाँ सोच र नयाँ विचारलाई अघि बढाउनु पर्छ भन्दै अनि हाम्रो अध्यक्ष महोदय श्रीमान विनय तामाङज्यूको हात बलियो बनाउनु पर्छ भन्दै मेरो दुई शब्द यही राख्छु। धन्यवाद। विगत वर्षहरूमा जुन गोर्खा जनमुक्ति मोर्चा अनि अन्य पार्टीहरूले आफ्नो स्थापना दिवस जसरी मनाइन्थ्यो, यसपालि यो मोर्चा गोर्खा जनमुक्ति यो मोर्चाले अर्कै रूप लिएको छ। यो पोलिटिकल प्रोग्राम हुँदाहुँदै पनि यसलाई सोसियलाइज गरेको छ, एउटा सोसियल प्रोग्राममा परिणत गरेको छ। अनि यो विचारको परिवर्तन हो, यो सोचको परिवर्तन हो। र तपाईँहरूले आजदेखि तिन दिनसम्म यहाँ रङ्गारङ्ग कार्यक्रम पनि हुनु देख्नुहुन्छ, साथसाथै तिनवटा इभेन्टमा कम्पिटिसन पनि राखिएको छ, जो हाम्रो युवा जमातहरूलाई एउटा राम्रो प्लेटफर्म दिएर उहाँहरूलाई पनि एक्सपोज होस् अनि उहाँले पनि आफ्नो क्यारियरमा अझै अगाडि गएर उन्नति गरोस् भन्ने खातिर यो कार्यक्रम गरेछ। यसलाई राजनीतिक तौरमा होइन, एउटा सामाजिक तौरमा लिएर गएको छ। यो आगामी 2019 लोकसभा चुनाउ लिएर धेरै अड्कलबाजीहरू पनि भइरहेको छ अनि धेरै राजनैतिक दलहरू तपाईँले भन्नुभयो तातिरहेको छ, हामी अहिले तातिएका छैनौँ। किनभने समय ठिक समय आउँदाखेरि जति बेला टुर्नामेन्ट सुरु हुन्छ त्यति बेला नै वार्मअप गरेको चाहिँ राम्रो, अनि अगाडि नै दुई घन्टा अगाडिदेखि वार्मअप गर्नु चाहिँ राम्रो होइन। र जतिजना पनि वार्मअप गर्दैछन् हार्ने गोरुको छेर्ने बानी भनेको जस्तो, उनीहरूले जसले नेपालीमा एउटा उखान छ नचिने पिङको सही झक्का भन्ने किन ऊ हो, त्यसले गर्दा समय आउँदाखेरि गोर्खा जनमुक्ति मोर्चाले उचित समयमा उचित निर्णय लिनेछ। र हिजो मैले पनि यो सामाजिक सञ्जाल मार्फत त्यो भिडियो मैले सुन्न पाएँ, सुन्दा नै मलाई अलिकति अचम्भित पनि भएँ। विमलपन्थी र विमलपन्थीका नेतृत्वहरू विमल गुरुङ रोशन गिरी गोर्खाल्यान्डको लागि नै आज भूमिगत छन् भनेर बारम्बार उहाँले एउटा प्रेस रिलिजहरू गरिरहेको छ, भनिरहेको छ हामी गोर्खाल्यान्डदेखि चाहिँ एक कदम पछि पनि आउँदैनौँ भनेर भन्दैछौँ। तथापि हिजो उहाँकै पन्थीकोहरूले चाहिँ फेरि राज्य सरकारसँग बातचित गर्नको निम्ति उहाँले इमेल पठाएको, खबर पठाएको अनि माननीय मुख्यमन्त्रीको पिआरओ समेतलाई पनि कन्ट्याक्ट गरेको उहाँले खुलासा गर्नुभयो। जति बेला गत वर्ष यहाँको वातावरण, यहाँको सिचुएसन राम्रो थिएन, त्यति बेला हामीले गएर राज्य सरकारसँग बातचित गर्दाखेरि चाहिँ यहाँको स्थितिलाई साम्य बनाउनको निम्ति यहाँ मान्छे मरिरहेको थियो, भोका भोक थियो, त्यसलाई साम्य बनाउनको निम्ति जुन काम गर्दाखेरि चाहिँ राज्य सरकारसँग बस्दाखेरि चाहिँ हामीलाई एउटा कलङ्कित हैसियतले पहाड बेचुवा, जाति बेचुवा, गोर्खाल्यान्ड बेचुवा भन्ने नाना थरीको आज उनीहरू एक वर्ष पछाडि फेरि राज्य सरकारसँग वार्ता गर्नु चाहन्छ भन्दाखेरि चाहिँ मलाई अलिकति अचम्म लाग्यो। उकालो फर्केर थुक्यो भने आफ्नै मुखमा छिटा पर्छ, त्यसले गर्दाखेरि उहाँहरूको वार्ता उहाँले इच्छा जाहेर गरेको छ, यो पश्चिम बङ्गाल सरकारले यदि उहाँलाई बोलाउँछ भने मेरो आपत्ति त छैन, तथापि पहिला चाहिँ हामीले वार्ता गर्दा चाहिँ हामीलाई गद्दार, अब उहाँलाई चाहिँ के भन्ने फेरि राज्य सरकारसँग हाम्रो वार्तै हुँदैन, हामी त गोर्खाल्यान्डको लागि, हामी त जाति बेचो होइन, पहाड बेचो होइन भनेर उहाँहरू फुर्किँदै थियो। अब हिजो चाहिँ उहाँले फेरि भन्नुभयो कि हामी राज्य सरकारमा वार्ता गर्न तयार छौँ। अब यो दुईमुखी राजनीति चाहिँ गर्नु उचित होइन, अनि
यसले स्पष्ट रूपमा के संकेत दिइरहेको छ भने सत्ताको प्रलोभनमा आएर यो गरिएको किनभने जो जति पनि नेताहरू हिजो देखिए 8-10 जना उनीहरू पटक पटक गरेर दिल्ली गएर उहाँहरूसँग भेटेको पनि देखेको छौँ हामीले र यो दिल्लीबाटै सुनियोजित ढङ्गमा रचिएको एउटा नाटक हो अनि उहाँहरू गोर्खाल्यान्डभन्दा पनि ज्यादा जिटेको इलेक्सनमा इच्छुक भएको सत्तामा आएको सत्तामा आउने चेष्टा गरेको भान हुँदैछ यसको लागि मेरो भन्नु केही पनि छैन अहिले भर्खरै मात्र पनि भारतीय जनता पार्टीको दार्जिलिङ डिस्ट्रिक्ट कमिटीको अध्यक्ष मनोज देवानले हामी जिटिए इलेक्सन चाहिँ विमलपन्थी गोजामुमु र हामी मिलेर लड्छौँ भन्ने पनि बयान आएको छ भर्खरै मात्र मैले 15 मिनट अगाडि मैले देखेँ हो अब भनिसकेपछि अस्तिसम्म चाहिँ जिटिएलाई लात हान्छु भन्नेहरू फेरि जिटिएको चुनावमा आउनु हेर्नुहोस् यो गणतान्त्रिक देश हो जुन उहाँहरू चुनाव लड्दा पनि हुन्छ केही पनि छैन हामी एकदम उहाँलाई स्वागत गर्छौँ तर आफूले बोलेको पहिलाको वचनहरू त्यो चाहिँ उहाँले जनता समक्ष अगाडि राखेर चाहिँ माफी माग्दै आयो भने चाहिँ हामी एकदम फुलमाला लगाएर सभामा स्वागत गर्छौँ जब टी गार्डनको विषय आउँछ इस्युज आउँछ विगतको आन्दोलन पश्चात जति बेला दसैँको छेकामा यहाँको 104 दिन बन्द खोलिएको थियो त्यस त्यति बेला तपाईँलाई यो पनि जानकारी दिन चाहन्छौँ कि नीतिगत रूपमा 2017 बोनस 2016 उहाँहरूको नाफा मुनाफालाई हेरेर नै वर्किङ डेजलाई हेरेर नै काम गरेको डेजलाई गरेर 2017 5 महिना काम भएको थिएन अनि योपालि पटक पटक गरेर हाम्रो ट्रेड युनियनहरूले अरू ट्रेड युनियनहरूले पनि बातचित गरे तर उहाँहरू जबकि समतलको चिया बगानलाई 19.50% दरले बोनस दिनु राजी भए तर दार्जिलिङ पहाडको 87 बगानमा चाहिँ उहाँले स्पष्ट रूपमा चिठी लेखेर दिएको थियो कि 8.33 हामी बढ्दैनौँ तर पछिबाट मेरो युनियनकोहरू आएर म भेटेँ अनि मैले पनि त्यो चिठीको एउटा कपी पाएको थिएँ अनि यसमा मैले डिटिआइटिएलाई साथसाथै गभर्निङ बडीलाई मैले लेखेको थिएँ अनि यस एउटा कपी मैले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई पठाएको थिएँ कि मेरो डिमान्ड चाहिँ 8.33 होइन यदि तपाईँहरूले 8.33 दिनुहुन्छ म एक्सेप्ट गर्छु तर दिवाली दसैँ पछाडि चाहिँ म एउटा नोटिस जारी गर्छु कि कमानको बाटो हामी बनाउँदैनौँ कमानको श्रमिकको घरहरू बनाउँदैनौँ जो कम्पनी एक्ट लेबर प्लान्टेसन एक्टले भेट्छ उनीहरूले त्यही कुरा गरेको थियो त्यस पश्चात फेरि उहाँहरू नेगोसिएसनमा आए मालिक पक्षहरू मलाई भेट्ने आए र बादमा गएर 15% उहाँहरू मान्नु भयो सबै कम्प्लिट भन्नुपर्छ किन तपाईँले भरे बेलुका च्यानलमा देखाउनुहुन्छ त्यसले गर्दा मैले कम्प्लिट नप भन्नै पर्छ त्यस पश्चात पनि 87 बगानमध्येमा 85 बगानमा सुचारु रूपमा बोनस बाँडियो तर नट टकभर जो सिङ्ला क्षेत्र छ त्यहाँ अलिकति गडबड भएको थियो पछिबाट हामीले फेरि नट टकभर हाम्रो सिङ्ला क्षेत्रका हाम्रो प्रतिनिधिहरू हाम्रो युनियनको सेन्ट्रल कमिटीको प्रतिनिधि म लगायत मालिक पक्ष बसेर फेरि 15% हामीले गरेर उहाँहरूले बाँड्यो पछिबाट कञ्चन भ्यूको कुरा आयो कञ्चन भ्यू टी गार्डन त्यसमा पनि उहाँहरूले 8.33 नदिने यहाँसम्म चिया बगान बन्द हुने अवस्थामा आइसक्दाखेरि हाम्रो ट्रेड युनियनको हस्तक्षेपमा त्यहाँका स्थानीय नेतृत्वको हस्तक्षेपमा अनि मेरो हस्तक्षेपमा 10% ल्यायो पछिबाट हामीले ती श्रमिकहरूको दुःखलाई सम्झेर कम्पनीले 10% दिए तापनि 5% हामीले हाम्रो पार्टीको केन्द्रीय समितिको जुन पार्टी फन्ड हुन्छ जो चाहिँ हामी एउटा मेम्बरसिप उठाएर गर्ने गर्छौँ सबैले मेम्बरसिप त्यसको एकाउन्ट हुन्छ त्यहाँबाट हामीले केही पैसा निकालेर 15% बनाएर ती निम्बुका श्रमिक दाजुभाइहरूलाई पनि वितरण गर्थ्यौँ कुचबिहार भ्रमणमा माननीय मुख्यमन्त्रीको उहाँको छ र 30 तारिक कर्सियङमा एउटा प्रोग्राम छ त्यसमा माननीय मन्त्री श्री अरि विश्वसँग हुनुहुन्छ र हिजो मात्रै मलाई टेलिफोनिक मार्फत उहाँहरूले एउटा निम्तो दिएको छ 1 घन्टाको प्रोग्राम रहेछ त्यहाँ म अवश्य 30 तारिक गर्दैछु जुन प्रकारले सहयोग हामीलाई दिइरहेको छ पहाडको शान्ति श्रृङ्खला स्थापित गर्नको साथसाथै यहाँको एउटा भौतिक विकासको निम्ति हामीले धेरै आशा साँचेका छौँ कि जिटिएलाई यो 15-45 समष्टिको निम्ति पहाडको निम्ति राम्रै आर्थिकको कोषको गुण छ यस्तो छ हेर्नुहोस् मेडिकल कलेजको लागि हामीले तपाईँले प्रश्न गरिहाल्नु भयो हामी कर्सियङमा एउटा जग्गा आइडेन्टिफाई गर्छौँ त्यसले गर्दाखेरि जुन जुन चिज पहाडमा दार्जिलिङ पहाडमा चाहिन्छ
त्यो हाम्रोमा म्याजिकल स्टिक त छैन कि एउटा जादुको लकडी त छैन कि एकारातमा हामी परिवारलाई लुगा बनाउने यसको निम्ति समय चाहिन्छ सरकारको एउटा दृढ सङ्कल्प हुनुपर्छ एउटा गर्ने व्यक्तिको या हामीले एउटा मनभित्र एउटा क्लियर इन्स्टिङ्क्ट भनिन्छ जे चिज चिताउँछ त्यसलाई गरिसक्नुपर्छ तर त्यो क्लियर इन्स्टिङ्क्ट हुँदाहुँदै पनि समयलाई परिवेशलाई पनि हेर्नु आवश्यक छ र मेरो गोजीको त पैसा होइन कि आज बेलुका नै म केही गर्न सक्नु यो सरकारको कतिवटा पैसा आउँदाखेरि धेरैवटा एडमिनिस्ट्रेटिभ प्रावधानहरू हुन्छ त्यो प्रावधानलाई लिएर आउनुपर्छ र जे जति पनि हुँदैछ हामीले राम्रै गर्दैछौँ अनि सरकारको पक्षबाट राम्रै हुँदैछ सम्पूर्ण जनताको सहयोगमा सम्पूर्ण नेतृत्वहरूको सहयोगमा अन्य राजनीतिक दलहरूले पनि यसमा चासो देखाएकोले गर्दाखेरि आज पहाड साँच्चै नै हाँसिरहेको छ। एघारौँ स्थापना दिवसको सुखद अवसरमा आज हामीले चौरस्तामा यो कार्यक्रम सम्पन्न गरेका छौँ र आजको कार्यक्रमको चिफ गेस्ट मुख्य अतिथि जिटिए चेयरमेन श्री विनय तामाङज्यू हुनुहुन्छ अनि हामीले भाइस चेयरमेन अनि साथै म्युनिसिपालिटीका भाइस चेयरमेनहरू उहाँ चेयरमेन भाइस चेयरमेनहरू पनि निम्तो दिएको छौँ अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीका केन्द्रीय समितिको सम्पूर्ण नेतृत्वहरू आज यस कार्यक्रममा सहभागी हुनेछन् र विशेष गरेर आजको कार्यक्रममा हामीले एउटा सोच नयाँ विचार हामीले के राखेका छौँ भन्दा विनय तामाङज्यूको नेतृत्वमा आज दार्जिलिङको राजनीतिमा एउटा भनाइ छ एउटा हामीले मूलमन्त्र दिएको छौँ त्यो मूलमन्त्र चाहिँ के हो भन्दाखेरि नयाँ सोच नयाँ विचार भनेर हामीले मूलमन्त्र दिएको छौँ र दार्जिलिङको वर्तमान राजनीतिक परिस्थिति परिवेशलाई हामीले हेर्दाखेरि धेरै नेतृत्वहरू यस दार्जिलिङको राजनीतिमा आए तर सबैले युवा जमातलाई नारी जमायतलाई लिएर झन्डा र पोस्टरको सम्मको राजनीतिमा नै सीमित राख्यौँ र अहिले हामी गोर्खा जनमुक्ति युवा मोर्चाले विनय तामाङज्यूको निर्देशनमा एउटा नयाँ सोच चाहिँ के लिएको छौँ भन्दाखेरि हाम्रो दार्जिलिङमा पढेको लेखेको भाइ बहिनीहरूलाई डिफ्रेन्ट इभेन्टमा पार्टिसिपेसन गराएर उहाँहरूलाई अगाडि बढाएर उहाँहरूलाई एउटा प्लेटफर्म दिने हाम्रो सोच भएको कारणले गर्दाखेरि आज हाम्रो कार्यक्रमहरूमा विशेष गरेर हाम्रो कार्यक्रम हुनेछ आजको यस कार्यक्रमको महत्त्वपूर्ण कार्यक्रम हाम्रो रहनेछ त्यसमा चाहिँ के छ भन्दाखेरि अब नृत्य हुनेछ अनि बेटल अफ ब्यान्ड जुन चाहिँ ब्यान्डहरूको कम्पिटिसन लगायत हाम्रो वर्ल्ड पेन्टिङ कम्पिटिसन अनि साथमा हाम्रो फेसन सो कार्यक्रम रहनेछ अनि यसको टोटल रूपमा यसको सबै फाइनल र क्लोजिङ सेरो भने 28 तारिकको दिन चौरस्तामा सम्पन्न हुनेछ र हामीले यो हाम्रो यो राख्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि वर्ल्ड पेन्टिङ कम्पिटिसन हामीले गराउँदाखेरि हाम्रो भाइ बहिनीहरू भएको जुन चाहिँ आर्ट गर्ने एउटा क्यापेसिटी छ भनेदेखि त्यो बाहिर प्रदर्शन प्रदर्शित भएर उहाँहरूले एउटा प्लेटफर्म पाएर त्यो क्षेत्रमा अगाडि बढोस् भनेर हामीले सानो रूपमा उहाँहरूलाई यो सुरुवात हामीले गरेका छौँ अनि फेसन सोमा पनि आज हामीले गर्दैछौँ हाम्रो चेलीहरू हाम्रो दार्जिलिङ पहाडको छोरीहरू उहाँहरूले यो फेसन सोलाई पनि एउटा प्रोफेसन बनाएर अगाडि गएर भोलिको दिनमा मिस इन्डिया मिस वर्ल्डको रूपमा आओस् भन्ने हाम्रो धारणा भएकोले गर्दाखेरि यसलाई पनि हामीले फेसन सो गरेका छौँ अनि त्यसरी नै हामीले म्युजिकल क्षेत्रमा हाम्रो यस पहाडको प्रतिभाहरूको एउटा दबदबा रहोस् आउनेवाला दिनमा सर्वभारतीय स्तरमा भन्ने सोच राखेर हामीले यो रक कन्सर्ट कम्पिटिसन पनि हामीले गरेका छौँ अनि यसले नै हामी स्पष्ट पार्न चाहन्छौँ कि अब झन्डा र राजनीति गरेर मात्रै होइन हामीले हाम्रो युवाहरूलाई एउटा प्लेटफर्म दिएर अगाडि बढाउनुपर्छ भन्ने सोच राखेर यो कार्यक्रम तपाईँको मोटामोटी हाम्रो पार्टिसिपेन्टहरूमा अहिले यो जुन चाहिँ रक कन्सर्ट जुन चाहिँ कम्पिटिसन छ त्यसमा हाम्रो 10-12 जस्तो ब्यान्ड भएको छ त्यसमा सिक्किम गान्तोकहरूबाट पनि ब्यान्डहरू भएको छ र त्यसरी नै अब वर्ल्ड पेन्टिङ कम्पिटिसन हामीले जग्गा दिएको छौँ भूमदेनको लिएर एनपी कलेजसम्म र उहाँहरूले उहाँहरूको काम सुरु गर्नुभयो सायद यसमा 15-16 कम्पिटिसन हुनेछ अनि त्यसरी नै हाम्रो यो फेसन सोमा 40 जस्तो पार्टिसिपेन्टहरूले कन्टेस्ट गर्नेछ यसको प्राइजहरू के राख्नुहुन्छ हामीले यसको प्राइजहरूमा हामीले विनर जो छ उसलाई हामीले अनि त्यसको साथमा एउटा मैले हामीले बिर्स्यौँ जो जो पिएचडी गरेर जसले स्वर्ण प्राप्त गरेको छौँ उहाँहरूलाई पनि आज गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट उहाँहरूलाई हामी उहाँहरूलाई सम्बर्धना जनाउने हाम्रो सोच कतिजना छ 4 हामीले आज सम्बर्धना जनाउँदैछौँ प्राइज चाहिँ के राख्नु प्राइज हामीले हाम्रो प्राइज छ मोटामोटी 50,000 विनरलाई 50,000 रुपियाँ गरेको छौँ
सेकेन्ड लाई तिस थर्ड लाई तिस हजार गरेर उहाँहरूलाई लिएर यहाँबाट अब हामी प्लेटफर्म सुरु गरेर हामी जान्छौँ र हामीले बाहिरबाट पनि मान्छे हाम्रो गेस्टहरूले पार्टिसिपेसन सेन्ट्रलाइज हजुर सेन्ट्रलाइज